कालमा म बोलाउन चाहन्छु। चाकुपाट 11 ललितपुरमा स्वर्गीय पिता मीनबहादुर साक्य र माता तेज शोभा साक्यको कोखबाट जन्म लिनुभएका सुमन साक्य सानैदेखि गुनगुनै रहने र साङ्गीतिक क्षेत्रमा रुचि राख्नुहुन्थ्यो। उहाँले शैक्षिक क्षेत्रमा ब्याचलर अफ बायोसाइन्स, डिप्लोमा इन जापानिज ल्याङ्ग्वेज, डिप्लोमा इन चाइनिज ल्याङ्ग्वेज सम्म गर्नुभएको छ। पेसाको रूपमा मेडिटेसन टिचर, थाङ्का आर्टिस्ट, म्यानेजिङ डाइरेक्टर एट तथागत टुर्स एन्ड ट्राभल्स प्रणालीमा काम गरिसक्नुभएका जापान, ताइवान, चीन, मलेसिया, सिङ्गापुर, भुटान, भारत जस्ता देशको भ्रमण गरिसक्नुभएका साङ्गीतिक रूपमा अगाडि बढ्ने क्रममा साधना अनलाइन ट्यालेन्ट हन्ट सिजन 1 पब्लिक चोइस अवार्ड विजेता, कराके आइकन सिङ्गिङ कम्पिटिसन सिजन 2 टप फाइनलिस्ट हुनुभएका, मेलोडी स्टारमा टप 10 पुग्नुभएका चाइनिज जापानिज हिन्दी भाषाका गीत समेत गाउन रुचाउने बहुप्रतिभाशाली, हाल चलिरहेको लाइफ ओके टेलिभिजन रियालिटी सो सिङ्गिङ आइडलका टप 5 फाइनलिस्ट सुमन साक्य हुनुहुन्छ। नमस्ते, म ललितपुरबाट सुमन साक्य, लाइफ ओके टिभीबाट प्रसारण भइरहेको सिङ्गिङ आइडल कम्पिटिसनमा भाग लिन पाउँदा धेरै खुसी लागेको छ र भाग लिएर विभिन्न चरणहरू पार गर्दै, भोटिङ राउन्डहरू पार गर्दै यो ग्रान्ड फिनालेसम्म पुग्न पाउँदा आदरणीय जज, आदरणीय निर्णायकज्यूहरू प्रवेशमान साक्यज्यू र राजेश सिंहज्यू र समस्त लाइफ ओके टिभी परिवारलाई हृदयदेखि आभार र धन्यवाद दिन चाहन्छु। यस्तै गरी अघिल्लो चरण ग्रान्ड फिनालेमा पनि सबैको साथ र मायाको अपेक्षा राख्दछु। अब यो गायन क्षेत्रमा चाहिँ म पहिलादेखि नै, बच्चादेखि नै एउटा आफ्नो रहर भनौँ कि आफ्नो इन्ट्रेस्ट चाहिँ पहिलादेखि नै छ। त्यसमा पनि अब बच्चा बेलामा अब क्लासमा म एबिएममा पढ्थेँ, 6-7 चाहिँ नि त्यहाँको प्रिन्सिपलले चाहिँ नि क्लासमा त्यस्तै इन्टरटेनमेन्ट एक्टिभिटी हुँदा चाहिँ गाउन कसैले गाउँछ त भन्दाखेरि सबैले मलाई पोइन्ट गर्नुहुन्थ्यो। त्यति बेला चाहिँ हिन्दी गीत गाउँथेँ, दोस्ती फिल्मको गीत गाउँथेँ, मलाई याद छ। त्यसपछि पनि हामी चाहिँ पहिलादेखि हाम्रो साक्य परिवार भन्नाले पहिलादेखि हाम्रो चाहिँ घरायसी काम चाहिँ कालीगढ यो पुत्ता कुट्नेदेखि लिएर हरेक चिज ह्यान्डिक्राफ्ट बनाउनेदेखि लिएर सबै हामीले काम गर्थ्यौँ। त्यति बेला पनि गुनगुनाउँदै काम गर्ने त्यो बानी थियो। अनि त्यसपछि अब कलेज पढ्यो, साइन्स विषय लिएर क्याम्पस पढ्यो, अनि कलेजको ब्याचलर पछि चाहिँ जापान जाने चान्स पायो, जापान जानुपर्ने भयो। अनि यो ट्राभलिङको सिलसिलामा बिचमा चाहिँ यो गायन चाहिँ पहिलेदेखि इन्ट्रेस्ट हुँदा हुँदै पनि यो गायन क्षेत्रमा चाहिँ अनि बिचमा ग्याप भयो। अनि जापान पुगिसकेपछि चाहिँ त्यहाँ नयाँ देश नयाँ ठाउँ पुगिसकेपछि त्यहाँ एउटा चाहिँ अझ यो म्युजिकल क्षेत्रमा चाहिँ गायन क्षेत्रमा उनीहरूले अति सजिलो ट्र्याकमा गाउने चाहिँ खराउके भन्ने त्यहाँ छ भनेर थाहा पाएँ। अनि त्यहाँ चाहिँ फेरि यो चाहिँ जापानिज गीत गाउने चाहिँ एउटा चाहिँ मौका पाइयो। त्यो चाहिँ जापानिज ट्र्याकमा चाहिँ त्यो खराउके गीत चाहिँ जापानिज गीत गाउने मौका पायो। त्यसपछि फेरि यो गायन क्षेत्रमा मलाई अझ फेरि चाहिँ यसमा चाहिँ इन्ट्रेस्ट जाग्यो। अनि त्यसपछि जापानमा पनि यो जापानिज गीत गाउँदै त्यसपछि फेरि म चाइनातिर लागेँ। चाइनामा त अझ जापानमा भन्दा पनि धेरै यो खराउके, उनीहरूले खराउके भने खालाओके भन्छ, खालाओके थिम भन्छ। त्यहाँ चाहिँ अझ धेरै चाहिँ यो गीत गाउने ट्र्याकमा गीत गाउने त्यस्तो बारहरू हुन्छ। अनि त्यहाँ चाहिँ मैले चाइनिज गीतहरू गाएँ। अनि हुँदाहुँदा अझ यो चाहिँ त्यसपछि यहाँ नेपाल फर्किएपछि चाहिँ अब नेपाली गीत त्यति गाइरहेको थिएन, हिन्दी गीत, चाइनिज गीत र जापानिज गीतहरू गाउँथेँ। अनि नेपालमा फर्किएपछि ल अब नेपाली गीत पनि गाउनु पऱ्यो भन्ने मलाई चाहिँ ऊ मनमा लागेर अनि फर्स्ट टाइम चाहिँ एउटा खराओके आइकन भन्ने चाहिँ प्रतियोगितामा भाग लिएको थिएँ। त्यसमा पनि म टप 5 परेको थिएँ। अनि त्यसपछि त्यही लकडाउन पिरियडमा साधना अनलाइन ट्यालेन्ट हन्ट साधना कला केन्द्रबाट चाहिँ यस्तै चाहिँ गायन प्रतियोगिता गरेको थियो। त्यसमा पनि मैले भाग लिएर मैले पब्लिक चोइस अवार्ड पाएँ। अनि त्यसपछि आफू पनि घरमै बसेर एउटा चाहिँ यो अभ्यास गर्दा गर्दै लाइफ ओके टिभीबाट मेलोडी स्टारको चाहिँ गायन प्रतियोगिताको बारेमा थाहा भएर त्यसमा पनि भाग लिएँ। त्यसमा म टप 10 पुग्न सफल भएँ। अब गायन क्षेत्रमा स्पेसली कुनै गुरुबाट सिकेको त छैन, तैपनि आफै अब बच्चादेखि नै रहर भएको, आफै अभ्यास गर्दा गर्दै। अनि यो गायन क्षेत्रमा चाहिँ हाम्रो परिवारमा हाम्रो काका हुनुहुन्थ्यो स्वयंराज साक्य, उहाँ पनि वरिष्ठ गायक
गायक हुनुहुन्छ। मेलोडी स्टारको चाहिँ जजमा चाहिँ निर्णायकमा उहाँ उहाँ उहाँलाई चाहिँ लिने कुरा भइरहेको थियो। उहाँको उहाँ पनि निर्णायक हुनुहुन्थ्यो, तर दुर्भाग्यवश हामीले अत्यन्तै दुःख लागेको कुरा, उहाँ चाहिँ कोरोनाले गत वर्ष बित्नुभयो। अनि उहाँकै थ्रुबाट, उहाँकै चाहिँ प्रेरणाबाट मैले मेलोडी स्टारमा भाग लिएको हुँ र बच्चादेखि नै हामीलाई चाहिँ उहाँ आफ्नै काका त्यत्रो वरिष्ठ गायक, उहाँ चाहिँ नेवारी गीतमा एकदमै उहाँ नेवारी गीतदेखि नेपाली गीतमा एकदमै उहाँको चाहिँ योगदान छ। उहाँकै प्रेरणाले चाहिँ हामी म पनि एउटा चाहिँ गायन क्षेत्रमा लागौँ कि यो क्षेत्रमा अलि आफ्नो पनि कुनै दिन दिउँ कि भन्ने हिसाबले आएको हो। अनि त्यसमा पनि मेरो बुवा हुनुहुन्थ्यो, उहाँ पनि बित्नुभएको छ, उहाँ पनि पहिला स्टेजमा चाहिँ गाउनुहुन्थ्यो अरे भनेर मैले सुनेको थिएँ। उहाँहरूको पारिवारिक प्रेरणाले पनि म यो गायन क्षेत्रमा लागेको हुँ। अब भन्नुपर्दा मेरो अब पारिवारिक हिसाबमा पनि आमा बुवा र बहिनीहरूको पनि धेरै साथ छ। दुईजना बहिनीहरू छ, तर त्यसमा ठुलो बहिनी अहिले युएसमा छ, उहाँ ठुलो बहिनी पनि गायन क्षेत्रमै नाचघरबाट चाहिँ सर्टिफिकेट दिएको हो। अनि सानो बहिनी यहीँ छ, सानो बहिनी पनि यो ग्लामर क्षेत्रमा उहाँ नृत्यको चाहिँ शिक्षक हुनुहुन्छ, शिक्षिका हुनुहुन्छ। उहाँले यस्तै भन्नाले यो पारिवारिक रूपमा नै मलाई धेरै प्रेरणा चाहिँ मिलेको छ। अब मेरो व्यक्तिगत यो सङ्गीतभन्दा बाहिर भन्नाले म चाहिँ यो पर्यटन क्षेत्रमा काम गर्छु। अनि त्यसबाहेक चाहिँ मेरो अब हुन त बच्चादेखि नै अब यो हामी साकीकुलमा भन्नाले हामी बुद्धिस्ट भएको नाताले अब यो बुद्ध धर्मको बारेमा विशेष अध्ययन गरेर चाहिँ यो साधना गरेर म ध्यानहरू पनि सिकाउँछु होइन। चाइनातिर पनि म चाइनिजहरूलाई ध्यान सिकाउँछु। आध्यात्मको बारेमा म इन्ट्रेस्ट हुनेहरूलाई, मलाई चाहिँ अफर गर्नेहरूलाई, मलाई चाहिँ सिकाइदिनुहोस् भन्नेहरूलाई म सिकाउँछु। युट्युबमा पनि मेरो चाहिँ यो ध्यानको बारे मैले सिकाएकोहरू छ, म यहाँहरूले पनि हेर्न सक्नुहुन्छ। अनि यो बाहेक चाहिँ मेरो अरू भनेको हाम्रो बाल्यकालदेखि नै हाम्रो ह्यान्डिक्राफ्ट जुन हातले बनाउने चिजहरू कुदिएको होस् जे पनि होस् त्यसमा सिकिएको हुनाले त्यो पनि गर्दछु। त्यो बाहेक चाहिँ मेरो आफ्नो पर्सनल इन्ट्रेस्ट भन्नाले जुन यो ड्रइङ थाङ्का लेख्ने हो, थाङ्का पनि मैले अब कसैले सिकाएको होइन, आफ्नै पर्सनल इन्ट्रेस्टबाट आफैले सिकेर आफ्नै मेहनतले बनाएको थाङ्काहरू पनि छ। त्यो लकडाउनमा मैले दुईवटा थाङ्का बनाएँ, यो यहीँ छ, बेच्नलाई चाहिँ राखेको होइन, हजुरले एकछिनपछि हेर्न सक्नुहुन्छ। अब जे होस् यो साङ्गीतिक क्षेत्र र यो चाहिँ पर्यटन क्षेत्र र जुन यो हस्तकला क्षेत्र र आध्यात्मिक क्षेत्र चाहिँ मलाई चारैवटा क्षेत्र चाहिँ बिचमा कुनै न कुनै तौरले चाहिँ यो चाहिँ कनेक्सन भएको चाहिँ मलाई त्यस्तो लाग्छ। किनभने सबै क्षेत्रमा कला क्षेत्र र आध्यात्मिक क्षेत्रभित्र चाहिँ एउटै चाहिँ सङ्गम बिन्दु चाहिँ छ जस्तो मलाई लाग्छ। किनभने सबै ठाउँमा चाहिँ आध्यात्म होस् कि कला होस् कि आफ्नो चाहिँ खुबी होस् कि ट्यालेन्ट होस् देखाउनेमा चाहिँ आफ्नै भित्री एउटा मनको एकचित्त र मनको एकाग्रता नभइकन चाहिँ त्यसमा उत्कृष्टता ल्याउन चाहिँ अलिकति गाह्रो हुने, त्यो उत्कृष्ट एउटा चाहिँ त्यसको चाहिँ प्रतिफल ल्याउनलाई चाहिँ यो आध्यात्मले चाहिँ धेरै मद्दत गर्दो रहेछ। यो त्यसको ब्याकग्राउन्डमा पनि हामीले आध्यात्मबाट धेरै कुरा सिक्ने र जीवनको यो मूल उद्देश्य सुखी हुने बाटो नै आध्यात्ममा छ। यही मूल मन्त्र र यही चाहिँ मूल कुरा नै हाम्रो यो अध्यात्मबाट निस्केर कला संस्कृति र हाम्रो चाहिँ यो हाम्रो चाहिँ जति पनि यो रहन सहनमा चाहिँ चुट्किएको मैले पाइरहेको छु। अनि यो गायन क्षेत्रमा चाहिँ मेरो व्यवसाय भनौँ न, मेरो चाहिँ प्रोफेसनले पनि धेरै हेल्प गरेको जस्तो लाग्यो। किनभने जुन पर्यटन क्षेत्रमा लाग्दा चाहिँ हामी ग्रुपहरू जापानिज र चाइनिज ग्रुपहरू लिएर विदेशी पाहुनाहरू लिएर यहाँ घुमाउँदाखेरि चाहिँ 6-7 दिन 8-10 दिनको प्याकेज हुन्छ। त्यो प्याकेजमा चाहिँ घुमाउँदाखेरि अनि विदेशीहरूले रिक्वेस्ट गर्छ, तिमी चाहिँ अब हामीलाई देश घुमाउन ल्याएको, तिम्रो देश चिनाउन ल्याएको, तिम्रो गीत एउटा सुनाउन होइन, गीत एउटा गाएको सुनाउन हेराउन सुनाउन भन्ने रिक्वेस्ट आउँछ त्यति बेला चाहिँ। अनि बसमा होस् कि रेस्टुरेन्टमा होस् कि अब डिनर टाइममा होस् कि बढी जस्तो हामी बसमै गाउँछौँ त्यो कमेन्ट्री दिँदाखेरि, त्यति बेला चाहिँ अब नेपाली गीत साथसाथै चाइनिज गेस्टहरू आयो भने चाइनिज पनि गाइदिने, जापानिजहरू भयो भने जापानिज गीत पनि गाइदिने, त्यस्तो चाहिँ गर्छौँ। अनि त्यही भएर उनीहरू पनि धेरै खुसी हुन्छन्, एउटा चाहिँ विदेशी मान्छेले उनीहरूको देशको गीत गायो भन्ने पनि हुन्छ, अनि नेपाली गीत सुन्न पाउँदा उनीहरूलाई आफ्नो यहाँ नेपाल घुम्न आएर नेपालको कला संस्कृति र यो सङ्गीतको क्षेत्रमा पनि उनीहरूले ज्ञान
सिके पनि ले पनि सुन्न पाएँ भन्ने हुन्छ। यही सिलसिलामा मैले अक्सर चाहिँ अब गाडीमा गाउने गीत भनेको अब उनीहरूलाई पनि सजिलोसँग उनीहरूले पनि बुझ्न सकोस् भन्ने हिसाबले चाहिँ चलिरहेको गीत नै गाउने गर्दछु, जुन कि रेशम फिरिरी भयो। अनि रेशम फिरिरीलाई अब चाइनिजहरू आयो भने चाहिँ अलिकति उनीहरूलाई पनि एउटा चाहिँ इन्ट्रेस्ट होस् कि भनेर मिक्स गरेर पनि गाइरहेको हुन्छ कि अब कस्तो भन्दाखेरि एउटा छोटो म गाएर सुनाइदिन्छु। रेशम फिरिरी रेशम फिरिरी उडेर जाउँ कि डाँडामा भन्ज्याङ, रेशम फिरिरी उडेर जाउँ कि डाँडामा भन्ज्याङ रेशम फिरिरी। अनि यो चाइनिज भर्सनमा उनीहरूले डिमिक्स गरेर गाउँछ। वैसमलाई पुची वैसमलाई पुची निचाइ नाली वचाइ चली वैसमलाई पुची, रेशम फिरिरी रेशम फिरिरी उडेर जाउँ कि डाँडामा भन्ज्याङ रेशम फिरिरी। हो यसरी चाहिँ उनीहरूलाई चाहिँ एउटा जुन नेपाली र चाइनिज जोइन गरेर चाहिँ गाउँदा यति खुसी हुन्छन् कि अनि ए रेशम फिरिरी अनि जुन चाइनिज रिमिक्स गरेको गीतहरू उनीहरूले सुन्न पाउँदा एकदम नेपाल आएको अरू जति पनि दुःख पाएको भए पनि यो गीत सम्झेर पनि एकदम आनन्द आनन्दित हुन्छन्। अनि यस्तै जापानिज गीतहरू गाउनु पर्दा पनि म चाहिँ जापानमा धेरै गीत गाउँथेँ, जापानिजहरूलाई चाहिँ जापानिज गीत सुनाउँछु। यस्तै छोटो तपाईँहरूलाई पनि सुनाउँछु। सुकियो अनता इमादेमो कोयो मिवा मोसको सिधे कोतोसिमो ओवारिदे सुने। यस्तो छोटो मात्र सुनाएको छु। यस्तै गरेर अब गायन क्षेत्रमा अब विदेशीहरूसँग पनि रमाउने अब यसमा पनि आफूलाई पनि अब आफ्नो पनि आफूलाई पनि रमाइलो लाग्ने भएर चाहिँ अझ यो व्यवसायिक हिसाबमा पनि मलाई धेरै मद्दत पुगेको छ। यस्तै गरेर मेरो गायन क्षेत्र पनि अब अझ अफलाइन भनौँ न अफलोडमा पनि प्र्याक्टिस गर्ने मौकाहरू धेरै पाइरहेको हुन्छु। सानैदेखि पढाइमा उत्कृष्ट गीत गुनगुनै रहने स्वभावको थियो माता तेज शोभा के बताउनुहुन्छ। सानैदेखि नै पढाइमा पनि धेरै हो अमर शिशु सानो बेलामा नर्सरी केमा पनि फर्स्ट सेकेन्ड आउँछ। अनि थोरै भएपछि अब आदर्श विद्या मन्दिरमा पढाइ छ त्यो बेलामा पनि नम्बर हाई आउँछ उसको। अनि क्याम्पसमा पनि क्याम्पसमा पनि आइएसीमा फर्स्ट आयो। त्यसको बच्चैदेखि उसको बानी राम्रै छ। अनि आजकल त्यहीँ गीत गाउनु थालेछ, गीत गाउनु पनि उसले बच्चैदेखि नै अहिले रहन्छ, अहिले गीत गाउँछ। अब टप टेनमा आएछ, अहिले त फाइभमा आयो, हामी खुसी भयो। राम्रो होस् छोराको सुनाइ सकेको छोरा हो, छोराको काम खुसी होस्। छोरीहरू दुईजना छ, मेरो श्रीमान बित्नु भयो, छोरी दुईजना छ, एकजना छोरी अमेरिकामा छ, त्यो पनि गीत गाउनुलाई राष्ट्रिय नाच घरमा हो, त्यस्तै पास भएको छ। सानो छोरी पनि अब राष्ट्रिय नाच घरमै हो, डान्स सिकेर उसको त्यही नै पास गरिरहेको छ, अहिले पनि डान्सै सिकेको छ सानो छोरी रविन्द्र सके। बच्चाहरूको जिन्दगी राम्रै होस्, उहाँको खुसी यही हो। सबैलाई नमस्कार। उहाँका बहिनीका अनुसार हरपल गीत गुनगुनै रहने अति मेहनती छन् मेरा दाई भन्नुहुन्छ। नमस्ते, म रविना साक्य, हामी यो म दाई सुमन साक्यको बहिनी हो। म चाहिँ म पनि अब यो साङ्गीतिक क्षेत्रमै भन्नु पर्यो, म पनि राष्ट्रिय नाचघरबाट चाहिँ डान्सको ट्रेनिङ लिएर अहिले चाहिँ म स्कुलहरूमा सिकाउँछु। अब दाई चाहिँ अब मेरो आफ्नो दाई चाहिँ होइन, अब उहाँ चाहिँ ट्रेनिङ चाहिँ लिनु भएन, तर चाहिँ उहाँले चाहिँ घरमै चाहिँ बच्चादेखि नै होइन गीत चाहिँ गाइराख्नुहुन्छ। अब कोठामा बसेर पनि एक्लै गीत गाइराख्नुहुन्छ। अब चाहिँ जेस् उहाँले चाहिँ अब यो जुन हाम्रो सिङ्गिङ आइडलमा चाहिँ टाइम टाइममा चाहिँ उहाँले चाहिँ भाग लिइराख्नुहुन्छ, तर टप टेनसम्म चाहिँ पढ्नुहुन्छ उहाँ चाहिँ। र अब यो जुन यो लाइफ ओकेमा चाहिँ उहाँले चाहिँ टप फाइनलसम्म चाहिँ आउनुभयो, धेरै खुसी लाग्यो। अब जति पनि चिन्नुभएका सबैजना हाम्रो शुभचिन्तकहरू,
उहाँले चाहिँ दाइले चाहिँ भोट गरिदिनु पर्यो। तर मेरो तर्फबाट पनि दाइलाई चाहिँ धेरै धेरै शुभकामना र उहाँ चाहिँ यसमा जित्नुहुन्छ भनेर मलाई धेरै नै आशा गरेको छु। धेरै धेरै शुभकामना दाइलाई पनि है। यस आर्डियस वान जिरो सुमन साख्य ललितपुरबाट।
मस्की मस्की हिडेर जानेले मुसु मुसु हसेर हेर्नेले पागल बनाई छे घायल बनाई छे मलाई पागल बनाई छे घायल बनाई छे मस्की मस्की हिडेर जानेले मुसु मुसु हसेर हेर्नेले पागल बनाई छे घायल बनाई छे मलाई पागल बनाई छे घायल बनाई छे कहिले कहीं बजारमा उसको हरमा भेट हुँदा लुकी लुकी हेर्छे मलाई कहिले कहीँ बजारमा उसको हाम्रो भेट हुँदा लुकी लुकी हेर्छे मलाई ऊ जब बोलाउँछे जिस्क्याउँदै आँखाहरू सम्क्याउँछे झिम्क्याउँदै ऊ जब बोलाउँछे जिस्क्याउँदै आँखाहरू सम्क्याउँछे झिम्क्याउँदै मलाई रमाइलो लाग्छ मलाई रमाइलो लाग्छ झाली रुमाल छाडेर जानेले झुठो माया लाएर जानेले पागल बनाई छे घायल बनाई छे मलाई पागल बनाई छे घायल बनाई छे साझपख चौतारीमा बुढापाका भेट हुँदा भैँस लथे भन्छन् मलाई साझपख चौतारीमा बुढापाका भेट हुँदा भैँस लथे भन्छन् मलाई बुहारीको घरमा खाँचो छ धरो धर्म यो कुरा साँचो छ बुहारीको घरमा खाँचो छ धरो धर्म यो कुरा साँचो छ तिमीलाई नल्याइ भा छैन तिमीलाई नल्याइ भा छैन तर्की तर्की हिँडेर जानेले फर्की फर्की हाँसेर हेर्नेले पागल बनाई छ घायल बनाई छ मलाई पागल बनाई छ घायल बनाई छ मस्की मस्की हिँडेर जानेले मुसु मुसु हाँसेर हेर्नेले पागल बनाई छ घायल बनाई छ मलाई पागल बनाई छ घायल बनाई छ निकै नै मिठो गीत हामीले सुमनजीको प्रस्तुतिमा सुन्न पायौँ. प्रोफेसरबाट स्टार्ट गर्न चाहेँ, सुमनजीको आज प्रस्तुति कस्तो रह्यो? सुमनजी, मलाई त यस्तो आज यस्तो आनन्द आयो कि यो गीत हो क्या तपाईँ सुट भएको हेनराजी. यस्तै खालको गीत त तपाईँ गाउनुहोस् होइन. अस्ति मैले तपाईँले अलिकति गाइड पनि गरेँ होइन, अस्ति तपाईँले गाउनुभयो तिमी आउँछौ भन्ने आशा. यसमा यो गीतमा तपाईँले एकदमै न्याय गर्नुभएको छ. तपाईँले सुट छ, तपाईँको उच्चारण, तपाईँको जुन प्रोनाउन्सिएसन, तपाईँको बडी ल्याङ्ग्वेज होइन, तपाईँको यो गीत आजसम्ममा तपाईँको प्रस्तुतिमा मलाई राजे सबभन्दा बेस्ट आज लाग्यो. तपाईँको तपाईँको गायनमा तपाईँले सायद भोकुरको जो प्र्याक्टिस पनि तपाईँले अहिले गरे जस्तो लाग्यो, तपाईँले कोहीसँग सिके जस्तो लाग्यो, तपाईँको नोट पनि एकदम पर्फेक्ट लागिरहेछ. यो गीत चाहिँ सरल भए तापनि कहीँ कहीँ नोट
त्यो गएको त तपाईँको सक्यो त्यो यो गीत चाहिँ नाटकीय प्रकारको यो चाहिँ कस्तो भने ड्रामा जस्तो चाहिँ त्यो कसैले मतलब चाहिँ भनिराख्नुपर्ने अनि जस्तो बुढापाकाले भन्थ्यो भैँसी लागि होइन त्यसमा त्यो तपाईँले जुन त्यो भावहरू देखाउनु भयो भने म त आज त सुमनले गजै गरे ल सुमन बेस्ट अफ लक कङ्ग्रेचुलेसन सुमनजी तपाईँले हाम्रो आदरणीय जज वरिष्ठ गायक प्रवेशमान साख्यज्यूबाट निकै नै तारिफ पाइसक्नु भएको छ र तपाईँको प्रस्तुतिमा हाम्रो राजेश्वरले के भन्नुहुन्छ सुनमै त मलाई सुमनजी अब आदरणीय प्रवेशज्यूले भनेको कुराहरू सबै मैले भन्छु भन्ने कुरा उहाँले भनिदिइसक्नु भएको छ र मलाई त के लाग्यो भने तपाईँले यो गीत चाहिँ यति मिहिनेत गर्नुभयो यसमा प्रनाउन्सिएसन यसको छ नि एउटा डिट्याच नोटहरू छ यो टुक्राउने कुराहरू यति मजाले लिनुभएको म के एउटा कन्सर्ट हेरिरहेको छु होइन त्यो एउटा भिजन देखाइदिनु भएको छ जुन एउटा अन्तरामा एउटा दुईवटा अक्टेभ जाने छ नि एउटा लोबाट फेरि हाईमा जाने त्यो त तपाईँको माइन्ड ब्लोइङ थियो त्यो हाई पनि त्यति नै राम्रो गाउनुभयो होइन अब त मलाई लाग्यो कि तपाईँ एकदमै तयारी हुनुहुन्छ होइन किनभनेदेखि तपाईँको गीतको छनोट पनि अब तपाईँलाई थाहा भइसक्यो क्या र एकदमै नोटमा गाउनुभयो अहिले त म नो कमेन्ट भन्न चाहन्छु तपाईँले एकदमै राम्रो गाउनुभयो तपाईँलाई अल द बेस्ट थ्याङ्क यू भेरी मच सुमनजी आगामी दिनहरूमा पनि राम्रो गर्दै जानुहोला धेरै शुभकामनाएँ त दर्शकहरू तपाईँलाई यदि सुमनजीको प्रस्तुति मन परेको छ भने उहाँलाई भोट गरेर सहयोग गर्न नभुल्नुहोला जसको लागि उहाँको कोड नम्बर रहेको छ यस आइडस 10 सिङ्गिङ आइडलमा भाग लिएर चाहिँ ग्रान्ड फिनालेसम्म पुग्न सफल भएकोमा म अत्यन्तै खुसी र लाइफ ओकी टिभीका सम्पूर्ण परिवारले धेरै धेरै हृदयदेखि नमस्ते र हृदयदेखि आभार व्यक्त गर्न चाहन्छु अब हेरौँ अब ग्रान्ड फिनालेमा कस्तो हुन्छ सबैको साथ र मायाको अपेक्षा गर्दै सबैलाई म फेरि पनि मलाई भोटिङ गरिदिनु हुन हार्दिक अपिल गर्न चाहन्छु मेरो भोटिङ कोड रहेको छ SI-10 सुमन साक्य प्रो पे एप डाउनलोड गर्नु भई मलाई भोट गर्नु भई मलाई चाहिँ यो सिङ्गिङ आइडल हुन चाहिँ हजुरहरूले साथ दिनुहुन हार्दिक अपिल गर्न चाहन्छु दर्शकहरू यतिखेर हेर्दै